Hello guys of intermediate class 2 will welcome to another video of finance. In this video I'm going to discuss about very short chapter working capital. This chapter covers 5 marks practical portion in the examination, and this video is also useful for BBA first semester. So let's start. सो फर्स्टमा हामीलाई यसलाई म सर्ट एन्ड स्विट इन ब्रिफ राख्छु। खालि प्र्याक्टिकल पोर्सनतिर मात्र मेरो कन्सन्ट्रेसन ज्यादा रहन्छ र यसलाई हामी कभर गर्छौँ र बिबिए फोर्थ सेमेस्टरलाई पनि इम्पोर्टेन्ट छ, प्लस टूमा पनि यो इम्पोर्टेन्ट छ र बिबिए फोर्थ इयरको स्टुडेन्टले र बिबिए सेकेन्डको इन्टरमिडिएट सेकेन्डको स्टुडेन्टले यसलाई ध्यान दिएर हेर्नु होला। सो फर्स्टमा हामीले यो वर्किङ क्यापिटल भने के हो त्यसलाई बुझ्नुपर्छ। त वर्किङ क्यापिटल काम गर्नलाई चाहिने पैसालाई हामी के भन्छौँ? वर्किङ क्यापिटल है। सो वर्किङ क्यापिटल, क्यापिटल मिन्स मनी। सो वर्किङ क्यापिटल हामी भन्छौँ द क्यापिटल विच इज निडेड फर डे टु डे वर्किङ फर स्मुथ operation of the business is known as working capital. Is known as working capital. So त्यस्तो क्यापिटल जो हामीलाई बिजनेस चलाउनलाई डे टु डे बेसिसमा पैसा चाहिन्छ यसलाई भन्छ हामी वर्किङ क्यापिटल। अब यसलाई बुझ्नलाई एकैछिन ब्यालेन्स सिटमा आउनुहुन्छ तपाईँहरू। प्र्याक्टिकली बुझ्नलाई यसलाई ब्यालेन्स सिटमा तपाईँलाई थाहा छ यहाँ फिक्स एसेट हुन्छ, एसेट साइड हो यो। सेकेन्डमा हाम्रो यहाँ हुन्छ इन्भेस्टमेन्ट र लास्टमा हुन्छ हाम्रो करेन्ट एसेट। त्यस्तै यहाँ हुन्छ हाम्रो सेयर क्यापिटल, त्यस्तै सेयर क्यापिटल। यस यहाँ हाम्रो छ लङ टर्म रिजर्भ एन्ड सरप्लस भनौँ, रिजर्भ एन्ड सरप्लस, लङ टर्म लाइबिलिटिज एन्ड लास्ट वान इज करेन्ट लाइबिलिटिज। यो स्ट्रक्चर हुन्छ। अब ध्यान दिएर हेर्नु होला। सो यसबाट नै हामी वर्किङ क्यापिटल हाम्रो बिजनेसमा कति छ त्यो ब्यालेन्स सिटले नै बताउँछ हामीलाई। वर्किङ क्यापिटल भन्दा डे टु डे बिजनेसको लागि पैसा जो चाहिने, जो अमाउन्ट हो, जो फन्ड हो होइन, जो क्यापिटल हो, त्यसलाई नै हामी भन्छौँ वर्किङ क्यापिटल। र यो त्यो ब्यालेन्स सिटमा तपाईँले हेर्न सक्नुहुन्छ कसलाई तपाईँलाई चाँडोभन्दा चाँडो क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ है। जो पैसा भन्ने त्यो क्यास त चाँडो क्यासमा कन्भर्ट हुने, फिक्स एसेटलाई चाँडो हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ, तुरुन्तै सक्दैनौँ। इन्भेस्टमेन्ट पनि लङ टर्म एसेट हो, यसलाई पनि हामी कन्भर्ट गर्न सक्दैनौँ। यसलाई बिबिएमा हामी पिपिई भनेर पढ्छौँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। फिक्स एसेटलाई पिपिई जरुरी छैन, यहाँ फिक्स एसेट भने पुग्यो। इन्भेस्टमेन्ट दिज आर लङ टर्म इन्भेस्टमेन्ट, यो पनि तुरन्त क्यासमा कन्भर्ट हुन सक्दैन। तर ध्यान दिएर हेर्नु होला, यो करेन्ट एसेटलाई हामी तुरन्त क्यासमा कन्भर्ट गर्न सक्छौँ। सो जो करेन्ट एसेटको पैसा मानौँ यो 5 लाख रुपियाँ छ, सो दिस इज नोन एज वर्किङ क्यापिटल। सो यो करेन्ट एसेटलाई नै हामी के भन्न सक्छौँ? ग्रस वर्किङ क्यापिटल। एउटा थ्योरी तपाईँ यहाँबाट बनाउन सक्नुहुन्छ, ग्रस वर्किङ क्यापिटल means current assets। किन करेन्ट एसेट भयो? किन करेन्ट एसेटलाई नै हामी तुरन्त क्यासमा कन्भर्ट गर्न सक्छौँ। करेन्ट एसेटमा के पर्छ? हाम्रो स्टक, डेप्टर, क्यास होइन, सर्ट टर्म इन्भेस्टमेन्ट्सहरू, मार्केटेबल सेक्युरिटिजहरू। सो यसलाई तपाईँहरू तुरन्त क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। त त्यही क्यासमा कन्भर्ट भएको पैसाले त तपाईँ डे टु डे वर्किङ गर्नुहुन्छ है, डे टु डे वर्किङ गर्नुहुन्छ। त्यसैले त्यसलाई हामी ग्रस वर्किङ क्यापिटल भन्छौँ। अब ध्यान दिएर हेर्नु होला, यो 5 लाख त तुरन्त क्यास आउने हो हामीसँग, एसेट बेच्यो भने त पैसा आउने हो। त्यस्तै त लाइबिलिटिजमा हेर्नु, सेयर क्यापिटलको पैसा हामीले यो सब यो तिर्नेवाला, यो जो लाइबिलिटी साइड हो यो एसेट साइड हो। सो लाइबिलिटी साइडमा हामीले तिर्नुपर्ने साइड हो। जस्तै लाइबिलिटिज सेयर क्यापिटल हामीले तुरन्त तिर्नुपर्छ र पर्दैन। सो रिजर्भ एन्ड सरप्लस त प्रफिटै भइहाल्यो, यसलाई त हाम्रो जो टपिकको डिफ्रेन्सै भएन। लङ टर्म लाइबिलिटिजको अर्थ नै क्लियर छ, यसलाई लङ टर्ममा गएर तिर्नुपर्ने ब्याङ्क लोनहरू, यसलाई पनि हामीले तुरन्त तिर्नु पर्दैन। तर यो जो करेन्ट लाइबिलिटी छ यसलाई हामीले तुरन्त तिर्नुपर्छ। मानौँ फर इक्जाम्पल करेन्ट लाइबिलिटिज हाम्रो छ 3 लाख रुपिस। 3 लाख रुपिस छ भनेपछि अब ध्यान दिएर हेर्नु ल, 5 लाख रुपियाँ त पैसा आउने हो, 3 लाख रुपियाँ क्यास जाने हो, तिर्नुपर्ने हो। त हामीसँग पैसा कति अभाइलेबल हुन्छ? 5 लाखबाट 3 लाख रुपियाँ अरूलाई तिर्दिए तुरुन्तै, यो तुरुन्तै पैसा आयो, यो तुरुन्तै पैसा तिर्दिए, बाँकी बचेको 2 लाख रुपियाँ हामीसँग छ, त्यही नै त हाम्रो लागि वर्किङ क्यापिटल हो। सो दिस वर्किङ क्यापिटल इज नोन एज नेट वर्किङ क्यापिटल। सो लेख्न सक्छौँ नेट वर्किङ क्यापिटल इक्वल्स टु
तपाईहरुलाई थाहा छ यही नै तपाईहरुलाई पढाउने गरिन्थ्यो करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। यही कुरालाई मैले तपाईहरुलाई प्र्याक्टिकली बुझाउने कोसिस मात्र गरेँ कि करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज भन्ने बित्तिकै हामीले नेट वर्किङ क्यापिटल बुझ्नुपर्छ, नेटमा मसँग कति पैसा अभाइलेबल छ। सो यसको इम्पोर्टेन्स के हुन्छ हल्का धेरै त डिस्कस गर्दैन म। यसको इम्पोर्टेन्सहरु इन्टरमिडिएटको एक्जाममा आउने गरेको छ। यसको वर्किङ क्यापिटल पढ्नुको इम्पोर्टेन्स के छ, हामीलाई निड के छ, यसको अब्जेक्टिभ्स के हो, यसको एडभान्टेजेसहरु के हो। सो यो सबै एउटै कुरा नै हो। सो यसको मेन इम्पोर्टेन्स भनेको फर्स्टमा यसले हामीलाई इट हेल्प्स इन डिसिजन मेकिङ। के रिलेटेड डिसिजन मेकिङको लागि हेल्प गर्छ यसले हामीलाई, फर्स्टमा हेर्नु होला डिसिजन related to investment in current assets and their financing. सो करेन्ट एसेट फर इक्जाम्पल अब तपाईहरुले बिजनेसमा धेरै करेन्ट एसेट पनि राख्नु भएन, धेरै करेन्ट लायबिलिटिज पनि राख्नु भएन। धेरै लायबिलिटिज भयो भने चाहिँ तपाईको बिजनेस के हुन्छ, त्यसलाई हामी इन्सल्भेन्ट हुनुहुन्छ, फेरि पैसा तिर्न सक्नुहुन्न। करेन्ट एसेट धेरै राखिदियो भने चाहिँ के हुन्छ, तपाईले त्यो पैसा युज गर्न सक्नुहुन्न। जस्तै फर इक्जाम्पल स्टक एकदम थुपार दिनुभयो, धेरैभन्दा धेरै स्टक थुपार दिनुभयो, त स्टक बेचिने ग्यारेन्टी त छैन नि, त त्यति मात्र स्टक राख्ने, त्यति मात्र सो एसेटहरु राख्ने। सो इन्भेस्टमेन्ट करेन्ट एसेटमा हामीले कति इन्भेस्टमेन्ट राख्ने, सबै पैसा करेन्ट एसेटमा पनि जाम गर्नु हुँदैन हैन। सो द्याट्स वाइ डिसिजन इट हेल्प्स डिसिजन रिलेटेड टु इन्भेस्टमेन्ट वर्क एन्ड देयर फाइनेन्सिङ। एउटा अर्को यसले हेल्प के गर्छ, कन्ट्रोल ओभर दि वर्किङ क्यापिटल पढ्नाले हाम्रो फाइदा के हुन्छ, कन्ट्रोल ओभर करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। हामी मजाले नियन्त्रण गर्न सक्छौँ कि हामीले कति वर्किङ क्यापिटल, फर इक्जाम्पल मलाई वर्किङ क्यापिटल चाहिरहेछ जम्मा 1 लाख रुपियाँ, 1 लाख रुपियाँ काम गर्नलाई चाहिन्छ, तर हामीले यहाँ 2 लाख रुपियाँ राख्यौँ वर्किङ क्यापिटल। सो 1 लाख रुपियाँ त हामी बरु 1 लाख रुपियाँ वर्किङ क्यापिटल 2 लाख रुपियाँको सट्टा 1 लाख वर्किङ क्यापिटल राखेर 1 लाख रुपियाँ हामी ब्याङ्कमा लगाउन सक्थ्यौँ, ब्याङ्कबाट हामी ब्याज कमाउँथ्यौँ, अरू ठाउँमा इन्भेस्ट गर्न सक्थ्यौँ। सो द्याट्स वाइ इट हेल्प्स टु कन्ट्रोल ओभर करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज। कति वर्किङ क्यापिटल चाहिने हो, तपाईँलाई डे टु डे बिजनेस काम गर्नलाई कति पैसा चाहिने हो, त्यो कुरा तपाईँले थाहा पाउनु भयो भने चाहिँ तपाईँले आफूसँग कति करेन्ट एसेट राख्ने र कति करेन्ट लायबिलिटिज हामीले बिहोर्न सक्छौँ, त्यो तपाईँहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। सो यसको अर्को हुन्छ एन्हान्स गुडविल। तपाईले एकदम पर्फेक्ट अमाउन्ट अफ वर्किङ क्यापिटल राख्नु भएको छ भने चाहिँ तपाईको बिजनेसले एकदम टाइम टु टाइम पेमेन्ट दिन सक्छ, पैसा त डे टु डे बेसिस पेमेन्ट दिन सक्नुहुन्छ, तपाईको बिजनेसको स्मुथ फङ्सनिङ हुन्छ। सो द्याट्स वाइ इट्स हेल्प्स टु इन्क्रिज द रेपुटेसन अफ द बिजनेस। तपाईको वर्किङ क्यापिटल एकदम पर्फेक्ट छ भनेपछि तपाईहरुको कम्पनीको गुडविल बढ्छ। पोइन्ट नम्बर 4 मा इजी लोन। तपाईलाई थाहा छ वर्किङ क्यापिटल भनेको जो तपाईँ पैसा मजाले तपाईसँग अभाइलेबल छ बिजनेसमा। अगर तपाईसँग बिजनेसमा अभाइलेबल मजाको वर्किङ क्यापिटलको अमाउन्ट छ भने चाहिँ तपाईहरु लोन पनि लिन सक्नुहुन्छ। तपाईलाई थाहा छ स्टकलाई गिरवी राखेर लोन लिन सक्नुहुन्छ, डेप्टरलाई गिरवी राखेर पनि लोन लिन सक्नुहुन्छ तपाईहरु। सो वर्किङ क्यापिटलले लोनको लागि पनि हेल्प गर्छ। अर्को यसको बेनिफिट अथवा यसको इम्पोर्टेन्स भनेको के हो, स्मुथ फङ्सनिङ अथवा स्मुथ अपरेसन अफ बिजनेस। सो यसलाई म एकदम धेरै स्मुथ फङ्सन। अब वर्किङ क्यापिटल सही अमाउन्टको छ भने चाहिँ बिजनेस त राम्रोसँग चल्ने भयो नि तपाईँहरूको, क्रन्च हुने भएन, क्यास क्रन्च हुने भएन, क्यास क्राइसिस आउने भएन। सो द्याट्स अर्को लेख्न सक्नुहुन्छ रेगुलर सप्लाइज अफ र मेटेरियल। र तपाईसँग बिजनेसमा सफिसिएन्ट पैसा छ, सफिसिएन्ट वर्किङ क्यापिटल भनेको पैसा बुझ्नु होला, सफिसिएन्ट पैसा छ भने तपाईँ र मेटेरियल टाइममा ल्याउन सक्नुहुन्छ। अब पैसै छैन, तपाईँले वर्किङ क्यापिटल प्लान गर्नु भएन भने तपाईँ र मेटेरियल किन्न सक्नुहुन्न। र मेटेरियल किन्नु भएन भने चाहिँ जस्तै तपाईँको चिनीको बिजनेस छ, र मेटेरियल के हो उक्खु, त वर्किङ क्यापिटल काम गर्नलाई पैसा छैन त उक्खु किन्न सक्नुहुन्न, उक्खु नकिने चिनी बन्दैन, चिनी नभने तपाईँ बेच्न सक्नुहुन्न, बेच्न नभएपछि पैसाको अभाव आइहाल्छ अटोमेटिकली। सो लास्टमा एउटा लेख्न सक्नुहुन्छ हेल्प्स टु फेस क्राइसिस। र क्राइसिस पनि हुन दिँदैन। तपाईले वर्किङ क्यापिटलको सही अमाउन्ट तपाईले बिजनेसमा राख्नु भएको छ भनेपछि सो तपाईलाई यो क्राइसिसबाट पनि निकाल्न, किन पैसा छ तपाईसँग वर्किङ क्यापिटल मजाले प्लान गर्नु भएको छ। सो त्यसलाई नै हामी भन्छौँ। सो दिज आर द इम्पोर्टेन्ट 6-7 यतिकै नर्मली जो सोचेर आउन सक्छ। योभन्दा अरू पनि हुनसक्छ। क्यास डेफिसियन्सी मिट आउट गर्न सक्नुहुन्छ, तपाईहरु सर्ट टर्म अब्लिगेसनहरू तिर्न सक्नुहुन्छ टाइमली। सो यसको बारेमा यति बनाउन सकिन्छ। फर्स्टको दुईटा चाहिँ धेरै इम्पोर्टेन्ट छ। जस्तै फर्स्टको यो दुईटा मैले यो डिसिजन मेकिङमा हेल्प गर्छ, कति करेन्ट एसेट चाहिने हो र कन्ट्रोल ओभर। अब यिनीहरू चाहिँ गुडविल बढाउँछ, लोन लिन सकिन्छ, स्मुथ फङ्सनिङ हुन्छ, रेगुलर सप्लाइज काम सही ढङ्गले हुन्छ, यो सबै कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। अब मैले तपाईलाई यहाँ पढाउन सक्नुको कुरा के हो,
कति वर्किङ क्यापिटल चाहिन्छ त बिजनेसमा, हाउ मच वर्किङ क्यापिटल इज निडेड. सेकेन्ड क्वेसन हाम्रो लागि के हो, हाउ मच वर्किङ क्यापिटल इज निडेड इन द बिजनेस. त यो पनि यो सबभन्दा टफेस्ट क्वेसन हो बिजनेसको लागि. वर्किङ क्यापिटल हामी निकाल्न सक्छौँ करेन्ट एसेट माइनस करेन्ट लायबिलिटी, तर यो कति अमाउन्टको राख्ने त, कति वर्किङ क्यापिटल हामीलाई चाहिने हो, त्यसको लागि हामीले पढ्नुपर्छ. वी हेभ टु नो. त्यसको लागि फर द्याट वी मस्ट नो अबाउट फर्स्टमा अपरेटिङ साइकल, त्यसैले यो पढ्दैछ हामीहरू अपरेटिङ साइकल. एन्ड द सेकेन्ड वान इज क्यास कन्भर्जन साइकल. तपाईँले खालि क्यालकुलेसन मात्र सिक्नु भयो होला, यसको रेलेभेन्स इम्पोर्टेन्ट छ है. ट्रिपल सी भनेर पनि पढ्छु यसलाई. क्यालकुलेसन इम्पोर्टेन्ट होइन, पहिला कन्सेप्ट बुझ्नु पऱ्यो. सो वर्किङ क्यापिटल कति राख्ने भन्ने कुरा यो तपाईँले अपरेटिङ साइकल आइहाल्यो भने चाहिँ क्यास कन्भर्जन साइकल निकाल्न गाह्रो छैन. अपरेटिङ साइकल हाम्रो बिजनेसमा अपरेटिङ साइकल एउटा पिरियड, एउटा टाइम, एउटा लेन्थ, कति ड्युरेसनको छ है. सो त्यो ड्युरेसन थाहा भयो भनेपछि हामी मजाले मेरो बिजनेसमा कति वर्किङ क्यापिटल चाहिने हो हामी मजाले निरिकोल गर्न सक्छौँ. किन चाहिँ मलाई काम गराउनु छ मेरो बिजनेसमा, मेरो बिजनेसको फङ्सन स्टप हुनु भएन, मेरो बिजनेसमा काम चल्दा चल्दा पैसाको अभाव आउनु भएन होइन. जस्तो मानौ एउटा मेरो फ्याक्ट्री छ, फ्याक्ट्रीमा मैले सामान ल्याएर जबसम्म सामान बेच्दैन तबसम्म मलाई त पैसा आउँदैन. पहिला त मैले सुन्नु सामान किन्नु पऱ्यो, सामान किनिसकेपछि र मेटेरियल किन्नु पऱ्यो, र मेटेरियललाई मैले के बनाउनु पऱ्यो, फिनिस गुड, आउटपुट बनाउनु पऱ्यो, इनपुट किन्नु पऱ्यो, इनपुटलाई म आउटपुट बनाउँछु. जस्तै उक्कु किन्छु, उक्कुलाई जबसम्म चिनी बनाएर बेच्दैन तबसम्म त मेरो बिजनेसमा पैसा आउँदैन नि. हो, त्यो ड्युरेसनसम्म मलाई त काम गराउनु छ. त्यो काम गराउँदाखेरि मलाई के चाहियो, पैसा. अगर त्यो पैसाको अभाव भयो भने चाहिँ मेरो बिजनेसको अपरेटिङ साइकल रोकिन्छ. सो द्याट्स वाइ त्यो कति दिनको ड्युरेसन हो, त्यो ड्युरेसन पत्ता लागिसक्यो भने चाहिँ मेरो बिजनेसमा कति क्यास, कति वर्किङ काम गर्नलाई मलाई क्यापिटल चाहिने त्यो अटोमेटिकली थाहा भइहाल्छ. सो फर द्याट थिङ सो वी आर गोइङ टु मेक अ डायग्राम, जो पर्फेक्ट डायग्राम एउटा बिजनेसको. तपाईँहरूको आफ्नो बिजनेसमा पनि हेर्नु होला. र वर्किङ क्यापिटल लोनहरू आरामले मिल्छ. तपाईँहरू भोलिपर्सि कोही मान्छेहरू इन्टरप्रेनर हुनुभयो, बिजनेसम्यान हुनुभयो भनेपछि तपाईँले आफ्नो बिजनेसको वर्किङ क्यापिटल एनालाइज गर्नुपर्छ. चाहे त्यो ट्रेडिङ बिजनेस होस्, चाहे त्यो म्यानुफ्याक्चरिङ होस्, चाहे त्यो सर्भिस बिजनेस हो. यो तपाईँले तिनटै जो पनि भोलिपर्सि बिजनेसम्यान बन्दैछ अथवा फाइनेन्स सेक्टर अथवा कुनै सेक्टरमा काम गर्दै हुन्छ भने चाहिँ वर्किङ क्यापिटल इज भेरी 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 इम्पोर्टेन्ट. तपाईँको बिजनेसको वर्किङ क्यापिटल नै ठिक छैन भने चाहिँ तपाईँको बिजनेसले प्रगति गर्नै सक्दैन. किन चाहिँ तपाईँले पैसाको सर्कुलेसन मिलाउनुपर्छ. भन्छ नि त्यो व्यापारीहरू है पैसाको सर्कुलेसन नै मिलिरहेको छैन, यसको मतलब उनीहरूले वर्किङ क्यापिटललाई एनालाइज गरेकै छैनन्. वर्किङ क्यापिटल एनालाइज नगरेको हुनाले नै मनीको सर्कुलेसन राम्रोसँग नमिलेको. सो त्यसको लागि अब आउनुहोस्, अब ध्यान दिएर हेर्नु होला. त्यसको लागि हामी डायग्रामेटिकली काम गर्छौँ. फर्स्टमा मानौँ मेरो उक्खुको बिजनेस छ, चिनीको बिजनेस छ. त मैले सुरुमा चाहिँ चिनीको लागि के गर्नु पऱ्यो, मैले चिनीको लागि फर्स्टमा के गर्नु पऱ्यो, र मेटेरियल किन्नु पऱ्यो. चिनीको लागि म फर्स्टमा यहाँ के गर्छु, चिनीको लागि र मेटेरियल पर्चेस गर्छु. फर्स्ट टार्गेट अब मैले फ्याक्ट्री भर्खरै स्टार्ट गरेँ त र मेटेरियल पर्चेस गर्छु. द्याट इज सुगर क्यान. त्यो उक्कुहरू टन्नै किनेर ल्याएपछि त्यो उक्कुलाई म के गर्छु, स्टकमा राख्छु. स्टक अफ र मेटेरियल, स्टक अफ सुगर क्यान अथवा स्टक अफ र मेटेरियल अथवा र मेटेरियल स्टक भन्दा पनि हुन्छ. र यो किनेर लिएर आएँ. अब यो र मेटेरियल किनेर लिएर आए चाहिँ मसँग स्टक भयो, भण्डार भयो. उक्कु मैले 10 टन किनेँ, 20 टन किनेँ, त्यो भण्डार भयो. अब फेरि ध्यान दिएर हेर्नु होला. अब यो र मेटेरियल किनेपछि र मेटेरियललाई म के गर्छु, प्रोसेसिङ गर्छु. र मेटेरियललाई म यहाँ के गर्छु, प्रोसेसिङ गर्छु, जसलाई हामी वर्क इन प्रोग्रेस पनि भन्छौँ. प्रोसेसिङ अफ र मेटेरियल अथवा काम लगाउँछु. अब यसमा काम गर्नु पऱ्यो, अब चिना लेबर सेबर लगाउनु पऱ्यो. त्यसको लागि हामी यहाँ युज गर्छौँ, के युज गर्छौँ तपाईँहरू प्र्याक्टिकली हेर्नु होला यसलाई, अनि मात्र बुझ्नुहुन्छ. तपाईँ यसमा लेबर युज गर्नुहुन्छ, मसिन युज गर्नुहुन्छ, अनि त्यसलाई प्रोसेस गर्नुहुन्छ, काम गर्नुहुन्छ भन्न खोजेको. अब यो प्रोसेसिङ भइसक्यो भनेपछि फेरि तपाईँहरूको यहाँ मानौँ अब तपाईँहरूको यहाँ स्टक अफ डब्लुआइपी, स्टक अफ डब्लुआइपी वर्क इन प्रोग्रेस, काम भइरहेको छ. अहिलेसम्म चिनी बनेको छैन, चिनी नबन्ने जालसम्म तपाईँको काम बनिरहेको छ. सो यसको लागि पनि यहाँ पनि तपाईँहरू के गर्नुहुन्छ, फेरि लेबर युज गर्नुहुन्छ, मसिन युज गर्नुहुन्छ, अनि तपाईँ त्यसपछि अपरेसनहरू गर्नुहुन्छ. त्यो अपरेसन गरेपछि स्टक
मतलब कतै काम सकिएको छैन भयो। अब यसपछिको नेक्स्ट स्टेप भनेको अब तपाईँको काम सिद्धाउनु पऱ्यो। कामलाई के गर्नु पऱ्यो? सिद्धाउनु पऱ्यो। यहाँ अब तपाईँ के बनाउनुहुन्छ? फिनिस गुड। अब तपाईँको चिनी बन्छ। यो काम गराउँदा गराउँदा तपाईँको के बन्छ? यहाँ चिनी बन्छ। यसलाई भन्छौँ हामी फिनिस गुड स्टक। फिनिस गुड स्टक अथवा यसलाई आउटपुट पनि भन्छौँ हामी। यो इनपुट थियो, यो इनपुट थियो, यहाँ इनपुटबाट आउटपुट बन्यो। अब र मेटेरियलको फिनिस गुडको स्टक बन्यो। स्टक बनेपछि ध्यान दिएर हेर्नु होला। स्टक बनिसकेपछि अब हामी के गर्छौँ? यसलाई स्टकलाई हामी के गर्छौँ? बेच्छौँ। दुईटै सेल गर्छौँ। क्यास सेल प्राय बिजनेसमा क्यास सेल हुँदैन। बिजनेसमा हुने भनेको सेल कुन हो? हाम्रो क्रेडिट सेल हो। पैसा त कोही पनि दिँदैनन् सुरुमा। ठुलो व्यापारी हो, सानो व्यापारी त्यो किराना पसल भनेको भने ठुलो फ्याक्ट्रीको हामी अब डिलरहरूलाई हैन, आफ्नो रिटेलरलाई अथवा डिलर 1 डिलर 2 तिनीहरूलाई चाहिँ बेच्दै जान्छौँ हामीहरू। यसलाई यहाँ भनौँ क्रेडिट सेल। क्रेडिट सेल भयो। क्रेडिट सेल भइसकेपछि यसलाई हामी के बनाउँछौँ? अकाउन्ट रिसिभेबल। उदाहरण बेच्ने मान्छेलाई हामी के भन्छौँ? अकाउन्ट रिसिभेबल। अब अकाउन्ट रिसिभेबलबाट सर्टेन ड्युरेसन पछि के आउँछ? हामीलाई क्यास आउँछ। अब त पैसा उधारमा 30 दिन 60 दिन कति दिनको उधार दिए आउँछ हामीहरूले। त्यो उधारपछि हामीलाई यहाँ क्यास चाहिन्छ। फेरि मसँग क्यास आउँछ। क्यासबाट फेरि म र मेटेरियल किन्छु। फेरि र मेटेरियललाई प्रोसेस गर्छु, त्यसको भण्डारण गर्छु, त्यसलाई फेरि म फिनिस गुड बनाउँछु। फिनिस गुडबाट फेरि अकाउन्ट रिसिभेबल गर्छु। अकाउन्ट रिसिभेबलबाट फेरि पैसा उठाउँछु। सो दिस इज नोन एज अपरेटिङ साइकल। यो बिजनेसको अपरेटिङ साइकल हो। यो मैले जो बनाएँ यो डायग्राम, दिस इज नोन एज अपरेटिङ साइकल। अब ध्यान दिएर हेर्नु होला। अब वर्किङ क्यापिटल तपाईँले यो बुझ्नु भएपछि मात्र तपाईँ वर्किङ क्यापिटल मजाले बुझ्नुहुन्छ। सो अपरेटिङ साइकल थियो ओसी भन्नु सर्टकटमा। अब ध्यान दिएर हेर्नु होला। तपाईँलाई मानौँ र मेटेरियल किन्न तपाईँलाई 5 दिन लाग्छ। कति दिन लाग्छ? 5 डेज। 5 दिन र मेटेरियल लाग्छ, 5 दिन किन्न। अब एउटै व्यापारीबाट ल्याउनु पऱ्यो, चाइनाबाट मगाउनु पऱ्यो, इन्डियाबाट मगाउनु पऱ्यो, कताबाट र मेटेरियल चाहियो हामीलाई सुगर क्यान। नेपालमा आफ्नै उत्पादन पुग्दैन। त्यसरी र मेटेरियल किनेर ल्याएर स्टक 5 दिन भण्डारणमा फ्याक्ट्रीको गोडाउनमा राख्न 5 दिन लाग्छ हामीलाई। सामान मगाएपछि त्यो आउन 5 दिन लाग्छ भन्न खोजेको। अब स्टक भएपछि त्यसलाई प्रोसेसिङ गर्छौँ हामी। प्रोसेसिङ गर्न मानौँ यहाँ लाग्छ 10 दिन। सो 10 दिनमा प्रोसेसिङ हुन्छ। फेरि यहाँ अझ प्रोसेसिङ हुन्छ। फेरि यो प्रोसेसिङ गर्न कति दिन लाग्छ? 10 डेज लाग्छ। र स्टकको डब्लुआइपी हुन्छ। यसपछि फेरि हाम्रो फिनिस गुड बन्न, सामान बन्न हामीलाई लाग्छ यहाँ 15 दिन। 15 दिन लाग्छ। सो फिनिस गुड स्टक बनिहाल्यो। फिनिस गुड स्टक भन्छ यसलाई बेच्छौँ हामी। बेच्न हामीलाई लाग्छ मानौँ, सो उदाहरण बेच्नलाई हामी मानौँ 10 दिन लाग्छ। 10 दिन लाग्छ। र यहाँ 10 दिन बेचेपछि अब पैसा उठाउन हामीलाई उधार बेचेपछि पैसा उठाउन मानौँ मलाई 25 दिन लाग्छ। कति दिन लाग्छ? 25 दिन लाग्छ। अब यसलाई नै भन्छौँ हामी अपरेटिङ साइकल। अब ध्यान दिएर हेर्नु होला। अनि यो पैसा आउने 10 5 कति भयो? 15 दिन। 15 10 25, 25 र 15 40, यो कति भयो? 10 50, 50 र 25 कति भयो? 75 दिन। सो दिस 75 डेज इज नोन एज अपरेटिङ साइकल। अब यो किन निकाल्यौँ त हामीले? मेन उद्देश्य कुरा के हो? अब ध्यान दिएर हेर्नु होला। तपाईँसँग काम गराउन कति दिन लाग्छ? 75 दिन। 75 दिन एकचोटि तपाईँले सुगर क्यान ल्याएर किनेर ल्याउनु भयो र 75 दिनसम्म तपाईँसँग त्यो सामान बेचिनेवाला छैन। 75 दिन पुरै लाग्छ यो सर्कल साइकल चलाउन। सो 75 दिनसम्म त तपाईँले काम गराउनु पऱ्यो। यहाँ मेटेरियलको पैसा तिर्नुपर्ने होला, लेबरको पैसा तिर्नुपर्ने होला, मसिनको बत्तीको बिल तिर्नुपर्ने होला, स्यालेरी तिर्नुपर्ने होला, त्यसमा केही न केही प्रोसेसिङहरू गर्नुपर्ने होला। सो 75 डेजसम्म तपाईँसँग पैसा आउने हो। 75 डेज पछि मात्र तपाईँसँग पैसा आउन स्टार्ट हुन्छ। त्यसको मतलब तपाईँको बिजनेसको साइकल चलाउन, तपाईँको बिजनेसमा पैसा जेनेरेट गर्न 75 डेज लाग्छ। जस्तो 75 डेजलाई नै हामी भन्छौँ अपरेटिङ साइकल। अब 75 दिनको लागि पैसा जुगाड गर्नु पऱ्यो हामीले। किन चाहिँ अगर 75 दिनमा मानौँ एक दिनको 2000 रुपियाँ लाग्छ काम गराउन भनेपछि 75 दिनको कति लाग्छ हामीहरूलाई? 1.5 लाख। सो द्याट 1.5 लाख इज नोन एज वर्किङ क्यापिटल। कति पैसा चाहिने हो मलाई? 1.5 लाख। एक दिनको 2000 खर्च हुन्छ भने 75 दिनको कति खर्च हुने भयो? 1.5 लाख। सो द्याट इज वर्किङ क्यापिटल। सो त्यसको लागि नै वर्किङ, यो तपाईँले साइकल क्यालकुलेट गर्नु पऱ्यो। तपाईँलाई र मेटेरियल कति दिन लाग्छ काम गर्न, त्यसलाई प्रोसेसिङ गर्न, त्यसको स्टकमा राख्न, त्यसलाई फिनिस गुडमा कन्भर्ट गर्न, त्यसलाई फेरि बेच्न, बेचेपछि पैसा उठाउन। सो यो ड्युरेसनको लागि हामीलाई चाहिने। सो द्याट्स वाइ त्यसलाई नै हामी भन्छौँ हामी अपरेटिङ साइकल। अझ ध्यान दिएर हेर्नु होला। अब यसको म डेफिनेसन बनाउँछु अपरेटिङ साइकलको। अपरेटिङ साइकल इज द पिरियड, operating cycle is the period अथवा time is the period of
अफ इन्भेन्ट्री, इन्भेन्ट्री मिन्स स्टक है, अफ इन्भेन्ट्री अफ र मेटेरियल किन्नदेखि भन्नु खोजेको इज द पिरियड अफ र मेटेरियल पर्चेस, अब इन्भेन्ट्री अफ र मेटेरियल पर्चेस होइन, पर्चेस र मेटेरियल कन्भर्जन इन्टु, यसलाई केमा कन्भर्ट गर्छ हामी, फिनिस गुडमा, आउटपुटमा, चिनी बनाउनु पऱ्यो नि। सो अपरेटिङ साइकल इज द पिरियड, त्यो पिरियड हो जो र मेटेरियललाई कन्भर्ट गर्ने, र मेटेरियललाई किनेर र मेटेरियल पर्चेस गरेर त्यसलाई कन्भर्ट गर्ने केमा, फिनिस्ड गुडमा, एन्ड रिसिभेबल कन्भर्जन पिरियड, एन्ड रिसिभेबल कन्भर्जन पिरियड। अब ध्यान दिएर हेर्नु होला, त्यसैले यो तपाईँले दुईवटा पढ्नुपर्ने हो। एउटा हामीले यहाँ के पढ्यौँ, इन्भेन्ट्री कन्भर्जन। सो इन्भेन्ट्री किनेर, र मेटेरियल किनेर जबसम्म सामान मिल्दैन, यो सबैलाई हामी एउटा पिरियड मान्छौँ है, यतिसम्मको लागि 10, 5, 15, 15, 10, 25, 25 र 15 कति भयो, 40 दिन त हामीलाई सामान बनाउन लाग्छ। यसलाई नै भन्छौँ हामी इन्भेन्ट्री कन्भर्जन पिरियड। त्यसैले तपाईँले इन्भेन्ट्री कन्भर्जन पिरियड पढ्नु पढेको। इन्भेन्ट्री कन्भर्जन पिरियड हाम्रो रियल लाइफमा त यसरी काम गर्छ, हामी इन्भेन्ट्रीलाई कन्भर्ट गर्न कति टाइम लाग्छ, र मेटेरियल किनेर जब त्यसलाई चिनी बनाउन, चिनी उक्खु किनेर चिनी बनाउन कति दिन लाग्छ, 40 दिन। 5 दिन र मेटेरियल किन्न, 10 दिन, यो 10, 5, 15, 15, 10, 25, 25 र 15 कति भयो, 40 दिन। सो दिस इज नोन एज इन्भेन्ट्री कन्भर्जन। तर इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस जबसम्म पैसा आउँदैन, जबसम्म पैसा आउँदैन। अब रिसिभेबल मिन्स अकाउन्ट रिसिभेबल भन्न खोजेको है, एन्ड रिसिभेबल कन्भर्जन पिरियड। अब यहाँबाट सामान बनिसकेपछि अब पैसा आउने जति ड्युरेसन छ, यसलाई भन्छौँ हामी रिसिभेबल कन्भर्जन पिरियड। यसलाई भन्छौँ हामी आरसिपी, यसलाई भन्छौँ हामी आइसिपी। सो इन्भेन्ट्री कन्भर्जन पिरियड, अपरेटिङ साइकल मिन्स द समेसन अफ इन्भेन्ट्री कन्भर्जन पिरियड एन्ड रिसिभेबल कन्भर्जन पिरियड। रिसिभेबललाई केसमा कन्भर्ट गर्नु पऱ्यो, क्यासमा कन्भर्ट गर्नु पऱ्यो। यो सबै हामीले केसका लागि गरिरहेको थियौँ, पैसा कमाउनुको लागि। पहिला हामीले सामानलाई ल्याएर त्यसलाई फिनिस गुड बनायौँ, अब फिनिस गुडलाई बेचेर पैसा लिएर आयौँ, त्यो पिरियडलाई नै हामी भन्छौँ अपरेटिङ साइकल। सो द्याट्स वाइ यसलाई भन्छौँ अपरेटिङ साइकल। अब त्यसको लागि हामीले फर्स्टमा पढ्नु पऱ्यो इन्भेन्ट्री कन्भर्जन पिरियड। रियल लाइफमा यसरी काम हुन्छ। अब बुकेसको अब हामी हिसाबमा जाउँ। फर्स्टमा हामी पढ्छौँ रिसिभेबल कन्भर्जन पिरियड, आरसिपी सर्टकटमा, रिसिभेबल कन्भर्जन पिरियड अथवा अकाउन्ट रिसिभेबल कन्भर्जन पिरियड भन्दा पनि हुन्छ। अब एक्जामको लागि हामी अब प्र्याक्टिकलमा मुभ गरिसक्यौँ, एक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट। ल अब आउनुहोस्, फर्स्टमा हामी आरसिपीमा नजाउँ, सरी आइसिपीमा जाउँ। पहिला इन्भेन्ट्री कन्भर्जन पिरियड फर्स्टमा आउँछ है, इन्भेन्ट्री कन्भर्जन पिरियड अथवा स्टक कन्भर्जन पिरियड पनि भन्छ यसलाई, स्टक कन्भर्जन पिरियड। यसलाई अब आइसिपी भनेर पढौँ, त्यसपछि सेकेन्डमा आइसिपी भनेर पढौँला है, इन्भेन्ट्री कन्भर्जन पिरियड। इन्भेन्ट्री कन्भर्जन पिरियडको पहिला मिनिङ सर्टकटमा लेख्नुहोस्, तपाईँलाई थाहा छ, सर्ट मैले अघि निकालेर देखाएर मिनिङ यसको के हो, हाउ मच टाइम निडेड अथवा लेन्थ अफ टाइम, हाउ मच नलेखौँ, द लेन्थ अफ टाइम अथवा द पिरियड अफ टाइम, लेन्थ अफ टाइम needed to produce stock of finished good, the length of time needed to produce stock of finished good through कन्भर्जन अफ र मेटेरियल। जबकि अघिको क्वेसनमा हाम्रो आइसिपी कति छ, सिम्पल निकाल्ने भनेपछि 5 दिन किन्न लाग्छ भने हो, 10 दिन प्रोसेसिङ लाग्छ भनेको, 5 दिन यो किन्न लाग्छ, 10 दिन यो प्रोसेसिङ लाग्छ, फेरि यो 10 दिन फेरि प्रोसेसिङ लाग्छ, जति पनि प्रोसेसिङ हुनसक्छ, प्रोसेस 1 प्रोसेस 2, र बाँकी 15 दिन तपाईँको यो बनाउनु लाग्छ। त 10 15 40 डेज आइरहेछ। रियल लाइफमा यसरी क्यालकुलेट गर्छौँ। अब हामी एक्जामको लागि कसरी क्यालकुलेट गर्ने त्यसको लागि ध्यान दिएर हेर्नु होला। अब म तपाईँलाई के बनाउँछु, फर इक्जाम्पल तपाईँलाई सामान बनाउनलाई हामी तपाईँले कस्टिङ पढ्नु भएको छ 12 को स्टुडेन्टले, जो सामान बनाउँछौँ, सामान बनाउनेको कस्टलाई हामी के भन्छौँ, कस्ट अफ गुड्स सोल्ड। एक्जाम्पल भयो कस्ट अफ गुड्स सोल्ड, अथवा हामी कस्ट अफ सेल्स भनेर पनि पढ्छौँ है, यसलाई
कस्ट अफ सेल्स पनि भन्ला एक्जाममा कहिलेकाहीँ झुकाउ दुइटै भनेको एउटै हो है कस्ट अफ गुड्स सोल्ड भन्नु र कस्ट अफ सेल्स भन्नु एउटै हो कस्ट अफ गुड्स सोल्ड मानौँ हाम्रो कस्ट अफ गुड्स सोल्ड छ 72,000 कस्ट अफ गुड्स सोल्ड कति छ हाम्रो 72,000 सालभरि हामी कतिको सामान बनाउँछौँ भन्न खोजेको जो सामान कस्ट अफ गुड्स सोल्डको मैले मिनिङ सम्झाएको थिएँ जो सामान बेच्दैछौँ त्यसको कस्ट त सालभरि हामी कतिको सामान बनाउँछौँ 72,000 को सो एक सालमा हामी 72,000 को सामान बनाउँछौँ भने चाहिँ एक दिनमा कतिको सामान बनाउँछौँ निकाल्न सक्छौँ 1 इयर मानौँ डेज इन अ इयर 365 नभएर 360 दिन छ 360 डेज छ सो एक सालमा हामी 72,000 को सामान बनाउँछौँ एक सालमा हामी 72,000 को सामान बनाउँछौँ त 360 दिनमा एक दिनमा कतिको सामान बनाउँछौँ त सिम्पल छ यसलाई निकाल्न सक्छौँ हामी कस्ट अफ गुड्स सोल्ड पर डे कस्ट अफ गुड्स सोल्ड पर डे त 72,000 कस्ट अफ गुड्स सोल्ड पर डे यहाँ निकाल्छ फर्मुला माथि बनाइदिनु होला 72,000 डिवाइडेड बाई 360 त यसको मतलब 2,000 200 को यसलाई यस्तो गरौँ 7,20,000 को बनाऊ 7,20,000 कस्ट अफ गुड्स हामी 7,20,000 बनाऊ है गर्दा ठिक पनि हुन्छ सो एक दिनमा हामी सामान कतिको बनाउँछौँ 2,000 को कस्ट अफ गुड्स सालभरि हामी 7,20,000 को सामान बनाउँछौँ सालभरि हामी कतिको सामान बनाउँछौँ 7,20,000 को त एक दिनमा कतिको सामान बनाउँछौँ 2,000 को एक दिनमा 2,000 को बनाउनुहुन्छ त 360 दिनमा कतिको सामान बनाउनुहुन्छ सो यसलाई कस्ट अफ गुड्स सोल्ड पर डेलाई हामी कसरी निकाल्छौँ माथि कस्ट अफ गुड्स सोल्ड डिवाइड बाई डेज इन अ इयर यो त सिम्पल छ युनिटरी त हो एक सालमा हामी 7,20,000 को सामान बनाउँछौँ त एक दिनमा कतिको बनाउँछौँ एक सालमा 360 दिन हुन्छ 360 डिवाइड गरिदिनुहोस् 2,000 को कस्ट अफ गुड्स सोल्ड पर डे आयो अब मानौँ तपाईहरुलाई सामान इन्भेन्ट्री अथवा स्टक बनाउनु छ तपाईहरुलाई मानौँ 90,000 को स्टक बनाउनु छ कतिको सामान बनाउनु छ एकचोटिमा एक लटमा कतिको सामान बनाउनु छ 90,000 को सामान बनाउनु छ ध्यान दिएर हेर्नु होला फेरि लजिकली हेर्नु होला यसमा यसलाई यस्तो गरेर 2,000 बुझ्न सजिलो हुन्छ यसलाई म 60,000 गर्छु मानौँ तपाईहरुलाई 60,000 को सामान बनाउनु छ तपाईहरुलाई एक दिनमा तपाई 2,000 को सामान बनाउनुहुन्छ तपाईहरुलाई 60,000 को सामान बनाउन कति दिन लाग्ला तपाईहरुलाई 60,000 को सामान बनाउन कति दिन लाग्ला सिम्पल छ तपाईहरुलाई 60,000 को सामान बनाउनु छ एक दिनमा कतिको सामान बनाउनुहुन्छ 2,000 त 60,000 को सामान बनाउन कति दिन लाग्ला त्यसलाई नै भन्छौँ हामी इन्भेन्ट्री कन्भर्जन पिरियड सो सिम्पल छ यसलाई फर्मुला पछि लेखौँला 60,000 डिवाइडेड बाई 2,000 दिस मिन्स 30 डेज सो इन्भेन्ट्री कन्भर्जन पिरियड कति लाग्दो रहेछ 30 डेज इट्स भेरी सिम्पल है इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिन लाग्दो रहेछ हामीलाई 30 डेज यसलाई फर्मुला कसरी बनाएँ मैले सिम्पल छ इन्भेन्ट्री हेर्दा अझ एभरेज लेखिदिनु होला एभरेज इन्भेन्ट्री अपन कहिलेकाहीँ ओपनिङ र क्लोजिङ दिइन्छ द्याट्स वाइ एभरेज निकालिदिनु होला ओपनिङ र क्लोजिङ दिएछन् क्लोजिङ मात्र दिएछन् क्लोजिङ मात्र लिनु होला फरक पर्दैन यसलाई निकाल्छौँ हामी कस्ट अफ गुड्स सोल्ड पर डे सो इन्भेन्ट्रीमा एक्जाममा उल्टो सोध्छ है सो एक्जाममा आउने क्वेसन यही नै हो भेरी इम्पोर्टेन्ट सो इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न सजिलो छ सालभरि हामी कतिको सामान बनाउँछौँ 7,20,000 को त एक दिनको सामान एक दिनमा कतिको सामान बनाउँछौँ हामी 2,000 को एक दिनमा कतिको सामान बनाउँछौँ हामी 2,000 को हामीलाई 60,000 को सामान बनाउनु छ 60,000 को सामान बनाउँछ यसको डेफिनेसनमा हेर द लेन्थ अफ टाइम निडेड टु प्रड्युस कति दिन लाग्छ स्टक फिनिश गुड बनाउन कति दिन लाग्छ फिनिश गुड बनाउन र मेटेरियल किनेदेखिबाट सो हामीलाई कति दिन लाग्दो रहेछ 60,000 को सामान बनाउन कति दिन लाग्दो रहेछ 30 दिन सो यसलाई नै भन्छ हामी इन्भेन्ट्री कन्भर्जन पिरियड अब आउनुहोस् इन्भेन्ट्री कन्भर्जन पिरियड हाम्रो यहीँ सकिहाल्यो अब सेकेन्डमा तपाईहरुलाई पढाउँछु रिसिभेबल कन्भर्जन पिरियड जस्ट लाइक द्याट रिसिभेबल कन्भर्जन पिरियड सो आरसिपी भन्छ यसलाई एभरेज कलेक्सन पिरियड पनि भन्छ यसलाई एसिपी पनि भन्छ है एभरेज कलेक्सन पिरियड यो पनि पहिला वर्ड युज गर्दैला एभरेज कलेक्सन पिरियड अथवा रिसिभेबल कन्भर्जन पिरियड मिन्स टाइम कति दिन लाग्छ पैसा उठाउन भन्न खोजेको कति दिन लाग्छ पैसा उठाउन सो इन्भेन्ट्री कन्भर्जन पिरियड त हाम्रो यहाँ छँदै थियो यहाँदेखि यहाँसम्म सामान बनाउन 30 दिन लाग्दो रहेछ अब यो इक्जाम्पलको अनुसार त 25 दिन भयो उताको इक्जाम्पल अनुसार नयाँ इक्जाम्पलको अनुसार 30 दिन लाग्दो रहेछ अब यहाँदेखि यहाँसम्म मलाई पैसा उठाउनु छ यसलाई नै भन्छ हामी रिसिभेबल कन्भर्जन पिरियड सो यसको पनि मिनिङ निकालिदिनुहोस् रिसिभेबल कन्भर्जन पिरियडको डेफिनेसन लेखिदिनुहोस्
बार बार त्यो डायग्रामलाई हेर्नु होला, डायग्राम हेर्दै अनि तपाईँ चित्त बुझाउन सक्नुहुन्छ। रिसिभल कन्भर्जन पिरियड, द लेन्थ अफ टाइम निडेड अथवा रिक्वायर्ड जे भन्नुहुन्छ, टेकन अथवा फोर कलेक्सन अफ मनी फ्रम रिसिभल लेख्नुहोस् या फिर डेप्टर्स लेख्नुहोस् या फिर रिसिभेबल्स। पैसा उठाउन कति दिन लाग्छ, किनभने चाहिँ पैसा उठेपछि फेरि काम अगाडि बढ्ने हो। सो यसलाई भन्छौँ हामी रिसिभल कन्भर्जन पिरियड। मतलब अब सामान बेचेर कति दिनमा पैसा उठाउन सक्नुहुन्छ त्यसलाई नै भन्छौँ हामी रिसिभल कन्भर्जन पिरियड। उधारो बेचेको पैसा उठाउने समयलाई नै भन्छौँ हामी एभरेज कलेक्सन पिरियड अथवा रिसिभल कलेक्सन पिरियड। सो सेम लाइक द्याट अझ यसको इक्जाम्पल बनाउँछु म तपाईँहरूलाई। फेरि एउटा नयाँ इक्जाम्पल ध्यान दिएर हेर्नु होला। फर इक्जाम्पल तपाईँ सालभरि सेल्स, यहाँ सेल्स भन्न खोजेको जहिले पनि क्रेडिट सेल्स नै हो, उधारो। सो क्रेडिट सेल्स मानौँ तपाईँहरू गर्नुहोस्, किन रिसिभेबल भन्ने बित्तिकै त उधारो बेचेकै मान्छे हो। त मानौँ सालभरि तपाईँ बेच्नुहुन्छ, सालभरि तपाईँ 3,60,000 को सामान 7,20,000 भयो। यस्तो गर्नु, यसलाई 14,40,000 को बेच्नुहुन्छ तपाईँहरू। अलिक प्र्याक्टिकल इक्जाम्पल बनाऊ। मानौँ तपाईँहरू 14,40,000 को सामान बेच्नुहुन्छ एक सालभरि। एक सालभरि तपाईँ कतिको सामान बेच्नुहुन्छ? 14,40,000 को। सो डेज इन अ इयर, एक दिनको चाहियो मलाई। डेज इन अ इयर कति हो? 360 हिसाब गर्न सजिलो हुन्छ। सो मानौँ अब हामी यहाँ निकाल्छौँ क्रेडिट सेल्स पर डे, पर डेको क्रेडिट सेल्स पर डे कसरी निकाल्नुहुन्छ? क्रेडिट सेल्स पर डे 14,40,000 डिवाइडेड बाई 360 दिन। त 14,40,000 हामी सालभरि बेच्छौँ। सो सालमा कति दिन हुन्छ? 360। त 360 डिवाइड गरिदिनुहोस्। सो कति आयो यहाँ? 14,40,000 डिवाइडेड बाई 360। सो यहाँ एक दिनमा कतिको सामान बेच्नुहुन्छ तपाईँहरू? 4,000 को। एक दिनमा तपाईँ कतिको सामान बेच्नुहुन्छ? 4,000 को। कुरा बुझ्नुभयो? 4,000 को सामान बेच्नुहुन्छ। अब मानौँ, अब तपाईँलाई मानौँ कतिको बेच्नु छ, कतिको पैसा रिसिभल गर्नु छ, कति पैसा उठाउनु छ? रिसिभल्स मानौँ 2 लाख रुपियाँ उठाउनु पर्नेछ। कति उठाउनु पर्नेछ? 2 लाख रुपियाँ उठाउनु पर्नेछ। सो एक दिनमा कतिको बेच्नु तपाईँ? 4,000 को। एक दिनमा कतिको बेच्नु तपाईँ? 4,000 को। सो तपाईँलाई 2 लाख रुपियाँ उधारो, 2 लाख रुपियाँ बेच्नु छ। सो एक दिनमा तपाईँ 4,000 को बेच्नुहुन्छ, त तपाईँलाई 2 लाख रुपियाँ बेच्नु छ, कति दिन लाग्ला? यसको पहिला क्रेडिट सेल्स पर डे यो लेखिहाल्नु होला है। क्रेडिट सेल्स अपन डेज इन अ इयर। यो फर्मुला बनाइदिने मात्र हो, यो फर्मुला होइन वास्तवमा, हामी यतिकै पढाउँदा हामी फर्मुला बनाउने हो। सो यसमा पनि सेम छ। अब हामी यहाँ निकाल्छौँ रिसिभल्स कन्भर्जन पिरियड, आरसिपी। सो सिम्पल छ, हामीलाई कति रुपियाँ उठाउनु पर्ने छ? 2 लाख रुपियाँ। एक दिनमा हामी कतिको सामान बेच्छौँ? 4,000 को। सो तपाईँ यो तीनटा क्यान्सल गर्न सक्नुहुन्छ। 4 5 20। त यसको मतलब 50 दिन लाग्छ तपाईँलाई सामान बेचेर पैसा उठाउन। यसलाई हामी कसरी निकाल्छौँ? रिसिभेबल्स एभरेज रिसिभेबल लेख्दा हुन्छ। एभरेज छ भने चाहिँ कहिलेकाहीँ ओपनिङ र क्लोजिङ दिइदिन्छ, त्यतिखेर एभरेज निकालिदिनु होला। अपन के गर्नुभयो तपाईँले? क्रेडिट सेल्स पर डे। एक दिनमा कतिको बेच्ने त? 4,000 को। त 2 लाख को बेच्नुलाई कति दिन लाग्छ? 50 दिन। त 50 दिनमा तपाईँ 2 लाख को। सिम्पल छ नि, एक दिनमा तपाईँ 4,000 को बेच्नुहुन्छ, त 50 दिनमा कतिको बेच्नुहुन्छ? 2 लाख को। 50 × 4,000 गर्नुहोस् न, 2 लाख नै आउँछ। सो द्याट्स वाइ रिसिभल कन्भर्जन पिरियड। यसलाई नै भन्छौँ हामी अपरेटिङ साइकल। इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभल कन्भर्जन पिरियड। सो इन्भेन्ट्री बनाउन कति दिन लाग्छ हामीलाई? कति दिन लाग्छ? माथि 30 डेज थियो क्या? 30 डेज प्लस सामान बेच्दा कति? 50। त 80 डेज इज योर अपरेटिङ साइकल। अब यसमा म तपाईँलाई एउटा कन्सेप्ट अझ पढाउँछु, क्यास कन्भर्जन साइकल। अनदर इम्पोर्टेन्ट टपिक इक्जामको लागि। अपरेटिङ साइकल भन्दा पनि इक्जाममा अपरेटिङ साइकल भन्दा पनि तपाईँलाई सोध्ने भनेको क्यास कन्भर्जन साइकल हो। क्यास कन्भर्जन साइकल CCC। सो CCC भनेको केही पनि होइन। सो यसमा लेख्नु होला एक लाइन, द डिफरेन्स बिट्विन
operating cycle and payable deferral period, जसलाई PDP पनि भन्छौँ, is known as CCC. तपाईले भर्खरै अपरेटिङ साइकल पढ्नुभयो. अपरेटिङ साइकल भनेको के हो? आइसिपी प्लस आरसिपी. त अब यसमा हामीले क्यास कन्भर्टर साइकल कसरी निकाल्छौँ? हामी अपरेटिङ साइकलबाट के घटाइदिने? डिफरेन्स, हैन, घटाइदिने. डिफरेन्स घटाउनु, पिडिपीलाई घटाउने. किन घटाउने लेख्पछि भन्छु म. अपरेटिङ साइकल यसलाई हामी यसरी लेख्न पनि सक्छौँ, आइसिपी प्लस आरसिपी. ओसी भने त्यही हो, माइनस पिडिपी. अब हामीले पिडिपी के हो त्यो निकाल्नु पर्यो है. पिडिपी भनेको के हो? पिडिपी आएपछि हाम्रो सबै कुरा सकिहाल्छ. र लास्ट हाम्रो टपिक छ आजको सी नम्बर, द्याट इज पिडिपी, पेएबल डिफरल पिरियड. त पेएबल डिफरल पिरियडलाई हामी डिफाइन गरिदिन्छौँ सिम्पलमा. द लेन्थ अफ टाइम कति दिनमा पैसा तिर्ने भन्न खोजेको. पेएबल डिफरल पिरियड कति दिन हामी रोक्न सक्छौँ. द लेन्थ अफ टाइम रिक्वायर्ड फर पेमेन्ट फर क्रेडिट पर्चेज and other expenses is known as PDP. अब यो पढ्न किन जरुरत थियो? यसको लागि तपाईले माथि डायग्राममा आउनु पर्यो. डायग्राममा हेर्नु होला. अब तपाईँ ध्यान दिएर हेर्नुहोस्. यहाँ तपाईँ जो सामान किन्नुहुन्छ, त्यसपछि सामान बेचेर यो सबैलाई हामी भन्छौँ अपरेटिङ साइकल, हैन. सबैलाई हामी के भन्छौँ? अपरेटिङ साइकल. त यो त आफूलाई पैसा आउने बाटो पो खोजिरहेछौँ हामीले. त बिचमा यो सामान किनेको पैसा तिर्नुपर्छ कि पर्दैन? यो लेबरको पैसा तिर्नुपर्छ कि पर्दैन? यो मेटेरियलको पैसा मसिन चलाएको पैसा तिर्नुपर्छ कि पर्दैन? प्रोसेसिङ गरेको पैसा तिर्नुपर्छ कि पर्दैन? हो, यो तिर्नु. जस्तै हामी यहाँ उधारमा बेच्छौँ. उधारमा बेचेपछि हामी कति दिनमा पैसा उठाउँछौँ? 25 दिनमा. भनेपछि यो जसबाट हामीले सामान किन्छौँ, हामी उधारमा बेच्छौँ भने चाहिँ हामी पनि सामान कतैबाट उधारमा किनिराखेको होला नि. त्यो उधारमा किनेको टाइमलाई कति दिन लगाएर तिर्छौँ, त्यसलाई नै भन्छौँ हामी पेएबल डिफरल पिरियड. जस्तै हामीले आफ्नो सामान यहाँ बेचे, सेल गरेर कति दिनमा पैसा उठ्छ हाम्रो, हैन? 25 दिनमा पैसा उठ्छ भनेपछि यो अर्काको सामान जो र मेटेरियल किनेर हामी कति दिनमा पेमेन्ट गरिरहेको छौँ? लेबरको पैसा कति दिनमा? अब लेबरलाई आज काम गरेर आज दिँदैनौँ, 1 महिनाको स्यालेरी त्यसरी दिन्छौँ हामी, हैन? अरू खर्चहरू होला. सो यो तिर्ने ड्युरेसनलाई नै भन्छौँ हामी पेएबल डिफरल पिरियड. सो पेएबल डिफरल पिरियड. अब तिमीहरू सिम्पली सोच, पेएबल डिफरल पिरियड बढी भएको राम्रो कि कम भएको राम्रो? अभियसली बढी भएको राम्रो. हामी जति झेलाउन सक्छौँ झेलाउनु पर्यो. जस्तै कसैलाई 5 दिनमा पैसा तिर्नु छ, कसैलाई 10 दिनमा पैसा तिर्नु छ. कुन राम्रो भयो? 10 दिनमा पैसा तिरेको राम्रो भयो. किन भनेपछि कसैलाई मैले 1 महिनापछि पैसा तिर्नु छ, कसैलाई मैले 2 महिनापछि पैसा तिर्नु छ. अब ध्यान दिएर हेर्नु होला. एकजनाले मलाई लोन दिइरहेछ, 1 महिनामा पैसा दे भन्छ. अर्कोले पनि मलाई लोन दिइरहेछ, सर तपाईँ 2 महिनापछि पैसा दिनु होला भन्छ. अब ध्यान दिएर हेर्नु होला. म कसबाट लोन लिन्छु? जसले मलाई 2 महिनापछि दे भन्छ पैसा, उसकोबाट लोन लिन्छु. कारण किन? 1 महिनाबाट लोन लिएपछि मैले 1 महिनामा तिर्नु पऱ्यो. तर 2 महिनाबाट लोन लिइरहेको छु भनेपछि 1 महिनामा तिर्न नछोडेर 1 महिनाको पैसामा ब्याजमा लगाउन सक्छु. फेरि त्यहाँबाट ब्याज कमाउन पनि त सक्छु नि. सो अर्कालाई पेमेन्ट दिँदाखेरि ढिलो दिएको राम्रो, आफ्नो पैसा आउँदाखेरि चाँडो आएको राम्रो. सो क्यास कन्भर्जन पिरियड त्यसैले भनिएको. सो पेएबल डिफरल पिरियड यो त पेमेन्ट हो. यो दुईटा चाहिँ हामीलाई पैसा आउने बाटो हो. यसलाई हामी पहिला सामान बनायौँ, सामान बनाएर फेरि पैसाको लागि कन्भर्जन गर्ने पिरियड राख्यौँ. तर पेएबल डिफरल पिरियडको अर्कालाई दिने पैसा हो, पेमेन्ट गर्ने पैसा हो. त्यसैले यो साइकलको लेन्थ घटाइदिन्छ. यसले यो अपरेटिङ साइकलको लेन्थ घटाइदिन्छ. सो क्यास कन्भर्जन साइकल इज बेटर देन अपरेटिङ साइकल. क्यास कन्भर्जन साइकलमा हामी पेएबल अर्कालाई पनि त पेमेन्ट जो ड्युरेसनको पेमेन्ट दिन्छौँ हामी, उसको पिरियड पैसा मार्छौँ हामी, उसलाई पनि ढिलोभन्दा ढिलो दिने कोसिस गर्छौँ. अर्कालाई ढिलोभन्दा ढिलो पैसा दियो भनेपछि त्यो पैसामा आफ्नो काममा लगाउन सक्छु नि, हैन? आफ्नो प्रोसेसिङमा काम लगाउन सक्छु. फर इक्जाम्पल, मैले मेटेरियल किनेर लिएर आएँ, 2 दिनमा पैसा दिनुपर्ने हो. तर 2 दिनमा नदिएर
2 लाख रुपियाँ छ मसँग, 2 दिनमा पैसा नदिएर उसलाई मैले 10 दिनसम्म झेलाउन सक्यो भने चाहिँ त्यो 2 लाख रुपियाँ म आफ्नो बिजनेसको अपरेटिङ साइकलमा लगाउँछु नि। मतलब त्यो अरू पेमेन्ट अरू काम गर्नको लागि पैसा लगाउन सक्छौँ। त्यसलाई नै भन्छ हामी पेएबल डिफरल पिरियड, जसले हाम्रो अपरेटिङ साइकलको लेन्थ घटाइदिन्छ। पेएबल डिफरल पिरियडले हाम्रो अपरेटिङ साइकललाई घटाइदिन्छ। अपरेटिङ साइकल जति कम भयो त्यति राम्रो, किनभने चाहिँ 75 दिनमा पैसा आइरहेछ अपरेटिङ साइकलमा, 75 दिनमा पैसा आइरहेछ, त पेएबल डिफरल पिरियडले अर्कालाई दिनुपर्ने पैसाको ड्युरेसन घटाइदिन्छ। यसले हाम्रो अपरेटिङ साइकल घटाइदिन्छ। त्यो घटाइसकेपछि चाहिँ हामीलाई पैसा अपरेटिङ साइकल जति 75 दिनमा पैसा आइरहेछ भने 60 दिनमा पैसा आएको राम्रो भयो। कुरा बुझ्नुभयो? सो द्याट्स वाइ क्यास कन्भर्जन साइकल हामी अपरेटिङ साइकल अब कहीँ पनि युज गर्दैनौँ, हामी युज गर्छौँ वर्किङ क्यापिटलको लागि क्यास कन्भर्जन साइकल। किनभने चाहिँ हामीले यहाँ झेलाउने पिरियड पनि लिनुपर्छ। पेएबल डिफरल पिरियड भनेको अर्काको पेमेन्ट रोक्ने टाइम हो, अनि अपरेटिङ साइकल भनेर आफ्नो पैसा कन्भर्ट हुने टाइम हो। त आफ्नो कन्भर्ट हुन 75 दिन लागिरहेछ र अर्कालाई पनि दिनुपर्ने छ 15-20 दिनमा भने चाहिँ अर्कालाई पनि टाइम लगाएर तिर, अनि त्यो पैसा आफ्नो बरु त्यो प्रोसेसिङमा लगाऊ, अरू काममा लगाऊ, ब्याजमा लगाऊ। सो त्यसले गर्दा तपाईँको अपरेटिङ साइकलको लेन्थ घटाइदिन्छ। त्यसलाई नै हामी भन्छौँ क्यास कन्भर्सन साइकल। सो पेएबल डिफरल पिरियड हामी निकाल्छौँ। यसको इक्जाम्पल सेम छ। यसको लागि पनि हामीलाई के चाहियो? पेएबल गर्दाखेरि हामीलाई पनि के चाहियो? कस्ट अफ गुड्स सोल्ड चाहियो। मानौँ कस्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो 1,80,000। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति छ? सालभरि 1,80,000 नबनाऊ, अघि हाम्रो क्वेसनमा सेम आन्सर क्वेसन थियो। सालभरि हामी कतिको सामान बनाउँछौँ? 7,20,000 को। हेर्नुहोस् त कस्ट अफ गुड्स सोल्ड हामीले यहाँ माथि इक्जाम्पलमा कति लिएको थियौँ? कस्ट अफ गुड्स सोल्ड कति लिएको थियो? 7,20,000। त पेएबल भनेको त मेटेरियल लेबर, त कस्ट अफ गुड्स सोल्डमा के हुन्छ? तपाईँले कस्ट सिट पढ्नु भएको छ। कस्ट अफ गुड्स सोल्ड कसरी भन्छ? मेटेरियल लेबर ओभरहेड, त त्यसलाई त कस्ट अफ गुड्स सोल्ड भन्छ। यिनीहरूकै पैसा तिर्नुपर्ने हामीले, मेटेरियल लेबरको र ओभरहेडको पैसा। सो यसमा पनि डेज इन अ इयर कति भयो? डेज इन अ इयर क्वेसनमा मैले मानिदिएँ 360 डेज। अब मैले केमा निकाल्नु पऱ्यो? कस्ट अफ गुड्स सोल्ड पर डे। सेम फर्मुला, कस्ट अफ गुड्स सोल्ड अपन डेज इन अ इयर, यो पनि नथिङ चेन्ज। कस्ट अफ गुड्स सोल्ड कति छ हाम्रो? 7,20,000। डेज इन अ इयर कति हो? 360। सो 720 डिवाइडेड बाई 360 कति आयो? 2,000। यो अघि माथि क्यालकुलेट भइसकेको छ 2,000। अब मानौँ मलाई पैसा एक दिनमा मैले एक दिनको खर्च मेरो कति हो? 2,000। मानौँ मेरो एभरेज पेएबल छ अथवा पेएबल्स मैले तिर्नुपर्ने भनेको रकम 30,000 रुपियाँ हो। तिर्नुपर्ने रकम कति हो? एभरेज पेएबल मैले तिर्नुपर्ने रकम कति छ? 30,000 रुपियाँ। त एक दिनको कति रुपियाँ खर्च तिर्नुपर्छ मैले? 2,000। त 30,000 रुपियाँ तिर्न मलाई कति दिन लाग्ला? अभियसली 15 दिनमा तिरिहाल्नुहुन्छ। त्यही हो यसको। यसलाई भन्छ हामी पिडिपी, पेएबल डिफरल पिरियड। कसरी निकाल्छौँ हामी? सो 30,000 डिवाइडेड बाई 2,000। एक दिनमा 2,000 खर्च हो, त 30,000 को पैसा तिर्न एक दिनमा हामीले 2,000 रुपियाँ तिर्नुपर्छ। 30,000 तिर्न कति दिन लाग्छ हामीलाई? 15 डेज। सो दिस इज कल्ड पेएबल डिफरल पिरियड। सो यसलाई कसरी निकाल्नुभयो तपाईँले? एभरेज पेएबल्स, पेएबल भन्दा सबै खर्च अरे मेटेरियल लेबर एन्ड ओभरहेड डिवाइडेड बाई कस्ट अफ गुड्स सोल्ड पर डे। सो यदि आइसक्यो हाम्रो अटोमेटिकली कन्भर्ट भइहाल्छ। र अब तपाईँहरूले अब निकाल्ने पर्ने डिसिजन भनेको वर्किङ क्यापिटल। कति वर्किङ क्यापिटल चाहिन्छ बिजनेसमा? अब ध्यान दिएर हेर्नु होला, म निकाल्न सक्छु वर्किङ क्यापिटल। अब तपाईँको ध्यान दिएर हेर्नु होला, एक दिनको खर्च हाम्रो कति छ? एक दिनको खर्च हाम्रो 2,000 हो नि, होइन? त एक दिन मलाई काम गराउन मेटेरियल लेबर र ओभरहेडको पैसा तिर्न मलाई एक दिनको कति रुपियाँ लाग्छ? 2,000 रुपियाँ। पहिला हामीले वर्किङ क्यापिटल निकाल्नुभन्दा अगाडि पहिला सिसिसी निकालिहाल्नु है, सजिलो हुन्छ। यो क्वेसनको हामी सिसिसी निकालिहालौँ, क्यास कन्भर्जन साइकल। त्यो हाम्रो कसरी निकाल्छ? इन्भेन्ट्री कन्भर्जन पिरियड प्लस रिसिभेबल कन्भर्जन पिरियड माइनस पेएबल डिफरल पिरियड निकालिहालौँ। इन्भेन्ट्री कन्भर्जन पिरियड हाम्रो कति आएको थियो? 30 दिन। रिसिभेबल कन्भर्जन पिरियड सायद 50 दिन आएको थियो। 80 दिन भयो। र अहिले पिडिपी कति आयो हाम्रो? 15 दिन। 80बाट 15 घटाएपछि हाम्रो कति आयो? 65 डेज। त हामीलाई 65 दिनको लागि पैसा चाहियो। 65 दिनको लागि पैसा चाहियो। 65 दिनको लागि पैसा चाहियो। त्यसलाई नै भन्छ हामी वर्किङ क्यापिटल रिक्वायरमेन्ट। वर्किङ क्यापिटल रिक्वायरमेन्ट। हामीलाई क्यास कन्भर्ट गर्न कति दिन लाग्छ? 65 दिन लाग्छ। 65 दिनको पैसा चाहियो। त एक दिनको पैसा हामीलाई कति चाहिरहेको छ? ध्यान दिएर हेर्नुलाई, एक दिनमा हामीलाई काम गर्न 2,000 रुपियाँ हुन्छ। कस्ट अफ गुड्स सोल्ड काम गर्न, सामान बनाउन कति रुपियाँ? कस्ट अफ गुड्स सोल्ड। जो सामान कस्ट बनाउन
सामान कतिको सामान चाहिन्छ 2000 रुपियाँ चाहिन्छ एक दिनमा तपाईँलाई थाहा छ 7,20,000को सामान बनाउनु छ सालभरि त एक दिनको लागि कतिको पैसा चाहिन्छ हामीलाई 2000 रुपियाँ चाहिन्छ र तपाईँलाई कति दिनमा पैसा तपाईँको कन्भर्ट हुन्छ क्यास कन्भर्जन साइकल पैसा आउन कति दिन लाग्छ 65 दिन त 65 दिनको लागि पैसा चाहियो मलाई सो यसलाई नै भन्छ हामी वर्किङ क्यापिटल रिक्वायरमेन्ट सो यो कसरी निकाल्यो हामीले कस्ट अफ गुड्स सोल्ड पर डे इन्टु यसलाई हामी निकाल्छौँ क्यास कन्भर्जन साइकल सो यति नै यसमा अब तपाईँहरू जति क्वेसन पनि आफै गर्न सक्नुहुन्छ बुकको हैन भोलि म यसको सेकेन्ड पार्टमा चाहिँ तपाईँहरूको यसको म क्वेसन्सहरू पठाइदिन्छु एउटा दुईटा सल्भ गरेर बढिया दुईटा सल्भ गर्ला सो त्यसपछि तपाईँ पुरै आफै सल्भ गर्नु होला क्लास 12 लाई सो बीबीएमा 4 सेमेस्टर छ यो तपाईँको रेफरेन्स भिडियो बन्छ यसमा मैले धेरै डिटेली सल्भ गरेन किनभने चाहिँ क्लास 12 थियो यसमा त बीबीएलाई पनि हेल्पफुल होला भनेर अलि डिटेलिङ गरिदिएको कम्प्लिट डिटेलिङ गरेन यो भन्दा पनि यसमा धेरै कुरा छ भन्नुपर्ने इन्टरमिडिएटको लागि यो इनफ छ ल यो तपाईँ बुकमा भएको क्वेसनहरू 74 73 सबै गर्नु होला मजाले सक्नुहुन्छ यसरी नै ओके थ्याङ्क यू